हेलो फ्रेंड्स नमस्कार एन्ड वेलकम अल अफ यू टु माई च्यानल आजको डिस्कसमा हामी चाहिँ इन्कम ट्याक्स रेट यानी 2025-26 को अनुसार यदि एज अ इम्प्लोइ यु वुड लाइक टु नो अबाउट योर वाट वुड बी द अमाउन्ट अफ द ट्याक्स लायबिलिटी तपाईँले तिर्नुपर्ने पर्सनल ट्याक्स कति हुन्छ त हाउ यु आर गोइङ टु फाइन्ड इट सो आजको क्यालकुलेसन भनेको आई बिलिभ द्याट वुड बी युजफुल to all of those who are working as a let's say in academic in medical colleges, yeah, any professions, whether you are, even though you are a chief executive officer of the banking, you are your salary would be higher the income tax कतिखेर हुन्छ भने when your income level बढ्दै गयो भने you would be in high tax bracket भन्ने बुझ्नु पर्यो साथीहरु चाहिँ ओके now based on this background let's move to the about that what about the about that's the income tax rate fiscal year 2025-26 अब हामी कहाँ जस्तो इट्स इन्टरनेसनली भन्नुपर्छ द्याट इज द वान इज द अब एज अ इफ यु आर सिङ्गल द्याट मिन्स सिङ्गल भनिसकेपछि हामी अनम्यारिड बुझ्नु पर्यो र वी हेभ अ डिफ्रेन्ट ब्यान्ड जसलाई हामीले ट्याक्स स्ल्याब भन्छौँ द्याट इज फर्स्ट 5 लाख नेक्स्ट 2 लाख नेक्स्ट 3 लाख द्याट मिन्स वेन यु आर म्यारिड देन म्यारिड भइसकेपछि द्याट मिन्स फर्स्ट 6 लाख 2 लाख नेक्स्ट 3 लाख नेक्स्ट 9 लाख नेक्स्ट 30 lakh like that. That means just the income बढ्दै गयो you could see you would be in high tax bracket. Okay? Because गभर्नमेन्ट को सोर्स अफ इन्कम भनेको चाहिँ कस्तो हुन्छ सोर्स अफ रेभेन्यू भन्नुपर्छ त हामीले तिरेको ट्याक्स भनेको कस्तो छ भने वी बिलिभ that could be used by the government in the some productive area. अब हामी कहाँ अब भनौँ न त्यो युज अफ ट्याक्स भन्दा पनि मिसयुज अफ ट्याक्स बढी देख्छौँ साथीहरु चाहिँ एनीवे दिस इज अदर कन्टेक्स्ट नाउ लेट्स मुभ टु द डिस्कसन अन कि व्हाट अबाउट द केस अफ दैट इज द अब हामीले अब इन्भेस्टमेन्ट एन्ड ट्याक्स प्लानिङको कन्टेक्स्टमा साथीहरु चाहिँ तपाईले के विचार गर्नु पर्यो भने दैट इज अल अबाउट अब डिस्क्रिप्सन्स तपाईको बेसिक स्यालेरी कतिको छ व्हाट अबाउट द अलाउन्सेस यु मे हेभ अ स्यालेरी ग्रेड अब प्रोभिडेन्ट फन्ड जस्तो इन आवर कन्टेक्स्ट we have a great time during the दसैँ allowances भन्छौँ right अब allowances पाएर great time नभनौँ but anyway is normally दसैँ allowances I'm talking about the in the context of university को point of view मा right now position allowances हुन सक्छ या अरु allowances छ भने anyway you would have you have to find the total annual income कति आयो भनेको मतलब this is if your basic salary is let's assume that 62,800 when you multiply with the 12 that will provide you the annual basic salary र allowances भनेको मतलब that is 49,100 तपाईको चाहिँ अब allowances छ रे so into 12 गर्नुभयो भने that is your annual allowances भन्छौं र salary grade भनिसकेपछि based on your experience your institutions yeah I'm talking about your academic institutions या कुनै अब let's say the financial institutions भनौं या other company they would also provide you the grade भन्छौं हामी okay so this is all about जस्तो कि you can see 5,055 into 12 so दसैँ allowances this is one time र अर्को position allowances छ भने राख्ने हो नभए this is all about you total it so this is your total annual income भनेको that is 15,47,868 अब जाउँ हामी now let's talk about the deduction part अब deduction भनिसकेपछि हामी किन चाहिन्छ भने so that your तपाईले तिर्नु पर्ने ट्याक्स भनेको जस्तो taxable income will be lower that is you हाम्रो स्ट्र्याटेजी हुन्छ ओके ट्याक्स म्यानेजमेन्ट को मेन पक्ष के हो भने बिकज हामी चाहन्छौं कि हाम्रो ट्याक्स पेबल चाहिँ घटोस् भनेर ओके नाउ अब लेट्स सी द अब कर्मचारी सञ्चय कोष जुन कि एज फर 2019 इम्प्लोइज प्रोभिडेन्ट फन्ड यो भनेको कस्तो छ भने जस्तो इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनिसकेपछि जस्तो 10% अफ योर salary basic salary यदि संस्थाले काटिराछ भने it will be now double आदि 10% of your salary and 10% institution will offer you okay so यसलाई डिडक्सन मा राखौं र अर्को सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट लेट्स assume that तपाईले चाहिँ 15,000 महिनाको दिइराख्नु 15,000 you are going to just send your money to the citizen investment trust त्यो भनेको that is 1,80,000 annually तिरेर you are going to save it right अब सम अफ एलिजिबल रिटायरमेन्ट फन्ड भनिसकेपछि यो र यो एड गरे भने सम यो आइहाल्यो फेरि ओके नाउ व्हाट अबाउट दी अब 1/3 अफ द ट्याक्सेबल इन्कम अब 1/3 अफ द ट्याक्सेबल इन्कम भनिसकेपछि व्हाट अबाउट द केस
अब अहिलेसम्मको हेर्दाखेरि तपाईको ट्याक्सेबल इन्कम यसलाई मैले एज्युम गरिरहेको छु सो दिस इज डिभाइडेड बाई 3 भन्छौँ सो म्याक्सिमम भनेको इज 5 लाख सम्म छ सो डिडक्ट द लोएस्ट अफ एबिसी भन्दाखेरि 3,42,852 त्यसले गर्दा हामी भन्न सक्छौँ कि या द्याट इज द ट्याक्स सेभिङ टिप्स भनिसकेपछि द्याट मिन्स you could like your since your retirement saving is lower than that of 1/3 of your annual income भन्छौँ अब राइट सो या तपाईँले अब के गर्न सक्नुहुन्छ भने सो एडिसनल सिआइटी मा फन्ड पठाउन सक्नुहुन्छ टु सेभ योर ट्याक्स ओके अब नाउ लेट्स टक अबाउट द अब इन्स्योरेन्स अब लाइफ तपाईको लाइफ इन्स्योरेन्स प्रिमियम तिरिराख्नुहुन्छ सो अप टु 40,000 जस्तो कि ट्याक्स एक्जम्पसन छ भने हामी 40,000 राख्यो फेरि ओके नाउ अब ट्याक्स लायबिलिटी निकाल्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पर्क्स हामीले अब वेदर यु आर मेल अर फिमेल म्यारिटल स्टेटस जस्तो म्यारिडको केस ओके सो इन दिस केस एज आई एक्सप्लेन अर्लियर सुरुमै मैले जुन भने यो डिफ्रेन्ट स्ल्याब भनौँ या इज ब्यान्ड राइट अब हामी के गर्छौँ भने वी हेभ टु अर्गनाइज द ब्यान्ड अर द ट्याक्स स्ल्याब इन द डिफ्रेन्ट हेडिङ्स ओके अब द्याट मिन्स लुक एट दिस वान कि हाम्रो अब 6 लाखसम्म चाहिँ हामीले ट्याक्स कति तिर्नुपर्छ त ओके 6 लाख भनिसकेपछि या दिस इज 6 लाख into 0.01 1% so it would be 6,000 अब अर्को के आयो भने साथीहरु चाहिँ दिस इज अब नेक्स्ट 2 लाख भन्नु नै कस्तो छ भने यु माइट हेभ स्टडीड इन स्टॅटिक्स अब 6 to 8 लाख दैट इज अब 2 लाख सम्मको लागि हामी कति तिर्छौं त 2 लाख को दैट इज 0.10% ओके दिस इज 20,000 अब दैट मिन्स हाम्रो कति गयो भन्दाखेरि या दिस इज 6 to 8 लाख गइसक्यो अब जाउँ हामी कि तपाईको चाहिँ यो इज अ टोटल ट्याक्सेबल इन्कम कति छ त अब त्यो निकाल्दाखेरि हामी के गर्छौं भने दिस इज तपाईको टोटल एनुअल इन्कम कति रहेछ देन वी हेभ टु डिडक्ट द लोएस्ट अफ एबीसी एज आई एक्सप्लेन अर्लियर र कुनै किसिमको लाइफ इन्स्योरेन्स प्रिमियम पेड गरेछ त्यो पनि घटाउने र फर्स्ट 6 लाखलाई हटाउनु पर्यो त्यसपछि नेक्स्ट अब तपाईको कस्तो आइराछ भने इन दिस केस पहिला त हाम्रो कति बाँकी भयो त अब ओके सो यु कुड सी दिस इज 15,47,686 त्यो भनेको यो फिगर हो ओके आई विल शो यु हियर क्याल्कुलेशन्स अब दैट मिन्स तपाईको यो भ्यालु माइनस नेक्स्ट तपाईको अब या दिस भ्यालु त्यसपछि द्याट्स इन्स्योरेन्स प्रिमियम तपाईले पे गरेको त्यसपछि 6 लाख या दिस इज 6 लाख सम्म छ 6 लाख माइनस 2 लाख सम्म छ ओके दिस इज 2 लाख ओके दैट मिन्स तपाईको 3,64,834 छ दैट मिन्स अब यहाँ हेर्नु कि तपाईको नेक्स्ट 3 लाख सम्म अझ बढिरा छ भने तपाईको नाउ अब हामीले अब अगेन यु कुड सी 3 लाख भन्दा बढी छ सो अब इन्टु 0.3 ओके दिस इज नट 0.3 दिस इज 2 छ हाम्रो है ओके 2 र यो चाहिँ पहिलाको चाहिँ 10 जस्तो फर्स्ट 1% एसएसटी नेक्स्ट 10% त्यसपछि अझ तपाई ब्र्याकेटमा पढ्नु भयो भने द्याट्स 20% अब जाउँ साथीहरु चाहिँ अब बाँकी कति भयो त हाम्रो अब बाँकी भएको कति भयो भने दैट मिन्स अब नेक्स्ट कति बाँकी भयो त हाम्रो 3 लाख सम्म गइसकेपछि नाउ 64,834 अब यसमा तपाईको अब कति इन्कम ट्याक्स यो लाग्छ भने दैट इज योर 30% 0.3 अब नाउ आई वुड लाइक टु नो द व्हाट अबाउट द टोटल तपाईको ट्याक्स लायबिलिटी कति भयो त एनुअली अब सिम्पली हामी सम गर्न सक्छौं सम गर्ने यु सेलेक्ट all your cell okay this is your annual income tax अब मलाई के चाहियो भने what about the case of let's say the monthly निकाल्नु पर्यो भने then यसलाई divided by 12 गरिदियो भने या this is your 8,787 अब हामी कहाँ कस्तो छ भने साथीहरु चाहिँ we pay the more tax definitely we believe that कि हामीले तिरेको ट्याक्स या प्रोडक्टिभ सेक्टरमा लगानी गभर्नमेन्टले गरोस् मिसयुज अफ ट्याक्स नगरोस्
and definitely we have to pay the tax. This is all about your contributions for the economic development भन्ने assumption राख्छौँ साथीहरु चाहिँ. Okay friends, आजको discussion I believe that even though I discussed from the academic point of view, right, but anyway this tax planning, yeah, management is very important. Once you manage your tax, even at the personal level, हामी जहिले पनि क्लासरुममा अब कर्पोरेट लेभलको कुरा गर्छौँ, but we forget about our personal tax planning. So that is the context of investment and tax planning is important at the personal level too. यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरे साथीहरु चाहिँ. यदि if you really like this content, please like, subscribe and also share my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.